दर्शकबिन स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी अलिकति फरक सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरूलाई पनि थाहा छ, आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको आकस्मिक बैठक मार्फत संसद विघटन गर्ने प्रस्ताव गर्नुभयो र उक्त प्रस्ताव लिएर राष्ट्रपति समक्ष पुग्नुभयो र भर्खरै हामीलाई प्राप्त भएको सूचना अनुसार उक्त प्रस्तावलाई राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई स्वीकृत पनि गरिसक्नु भएको छ र निर्वाचन जुन आगामी वैशाख 2078 साल वैशाख 17 गते कति गते 27 गते दुईटा मितिमा 17 र 27 ल वैशाख 17 र 27 गते गर्ने भनेर घोषणा पनि गरिसक्नु भएको अवस्था हो। यो बीचमा नेकपा युवा नेता स्पष्ट वक्ता जो विभिन्न सामाजिक विषयमा अथवा विकृति विसङ्गतिका विरुद्ध आफ्नो आवाज बुलन्द गर्दै आउनु भएको छ। उहाँले यो विषयलाई कसरी लिनुभएको छ, खास गरी नेकपा भित्रकै भातृ सङ्गठन जस्तो युवा सङ्घ नेपाल, अन्य विद्यार्थी सङ्गठनहरूले पनि यसलाई विरोध गरिरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त कदम असंवैधानिक छ र यसको सर्वत्र विरोध हुनुपर्छ भनेर सडकमा केही प्रदर्शन पनि सुरु भइसकेको अवस्थामा पुण्य गौतमले चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ, यिनै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न चाहन्छौँ। सुरुमा म पुण्य सरलाई स्वागत गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। आजको राजनीतिक माहौल तपाईँले बुझिरहनु भएको छ। पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अब संवैधानिक कुक गर्नुभयो भनेर वरिष्ठ अधिवक्तादेखि साराका साराले बोलिरहेका छन्। यसमा तपाईँको कुरा चाहिँ के छ? अब विभिन्न अधिवक्ताहरूले आफ्नो दृष्टिकोण, आफ्नो विचार, आफ्नो आइडियोलोजी अनुसार बोलिरहनु भएको होला। नेपालमा तटस्थताको सिद्धान्त अपनाएर संविधानवादमा टेकेर व्याख्या विश्लेषण गर्ने मानिसहरू अत्यन्तै कम छन्। त्यसकारण कालो कोटधारीको व्याख्यामा म जान चाहन्न। त्यो मध्ये 2% चाहिँ आफ्नो कन्साइन्सले जज गरेको, ब्रह्मले देखेको र संविधान अनुरूप बोल्नुहुन्छ। बाँकी अरूले त पोलिटिकल वक्तव्यबाजी गरेको म देख्छु। त्यति मात्रै होइन, हाम्रो न्यायिक इतिहासको केही काला अध्यायहरू पनि हामीले इतिहासमा गएर दृष्टिगोचर गर्नुपर्छ। भनिन्छ सर्वोच्च अदालतमा हरिप्रसाद प्रधान पछिको क्यालिबर एकदमै उच्च स्तरीय उच्च कोटिको प्रधान न्यायाधीश मानिने विश्वनाथ उपाध्यायले समेत 2052 साल भदौ 12 गते एउटा कुख्यात फैसला गरिदिनु हो। मनमोहन अधिकारी ज्यूको राइटलाई उहाँले हनन गरेर, जनताको राइटलाई हनन गरेर सार्वभौम सत्तामाथि कुठाराघात गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि संवैधानिक नजिरहरू आफ्नो ठाउँमा छ। गिरिजाबाबुले छँदा खाँदाको संसद विघटन गर्नुभयो 51 सालमा। त्यसको विषयमा पनि फेरि व्याख्या होला। तर आजको विषयवस्तुमा प्रवेश गर्दा चाहिँ अघिसम्म हामी कन्फ्युजनमा थियौँ। घरि राष्ट्रपति कार्यालयबाट स्वकीय सचिवहरूले यहाँ त कुनै लिखित प्रधानमन्त्रीज्यूबाट प्रस्तावै आएको छैन, यसको विषयमा कुनै पनि निर्णय भएको छैन भनेर घरि उहाँले विज्ञप्ति वक्तव्यबाजी गर्ने, घरि भइसक्यो भन्ने खालको हङ्गामा मच्चिने र एकछिनसम्म नेपालको राजनीतिक जगत अन्यलमा पनि भयो, कुहिराको काग जस्तो भयो। तर अहिले मेरो हातमा एउटा विज्ञप्ति आएको छ राष्ट्रपति कार्यालयको भनेर। यद्यपि यो नेपाल हो, यहाँ 0.1 देखि 0.5% चाहिँ फेक न्युजमा सूचनाले पनि कहिलेकाहीँ हल्लाको देशमा मार्केट तताउन सक्छन्। तर म विश्वास गर्छु यो फेक सूचना होइन र राष्ट्रपति कार्यालयद्वारा नै जारी गरिएको विज्ञप्ति हो भन्ने मलाई विश्वास छ। अब म यो पढी बाँची तपाईँलाई सुनाउने भन्दा पनि यो अलिकति लामो छ। यसको स्पिड के छ भने 2077 साल पुस 5 गते आइतबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 बमोजिम तथा धारा 45 बमोजिम संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै संसदीय प्रणाली विभिन्न मुलुकहरूको अभ्यास बमोजिम सङ्घीय संसद वर्तमान प्रतिनिधि सभा 2078 साल वैशाख 17 गते पहिलो चरणमा र दोस्रो मिति 2078 साल वैशाख 27 गते चुनाव सम्पन्न गर्ने गरी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार प्रतिनिधि मन्त्री परिषदको बैठकबाट निर्णय भई। यो आँखाले धोका दिन थाल्यो है। हैन, तपाईले आशय त बुझ्नुभयो नि। भनाइको मतलब के हो भने तपाईको मत के हो यसमा हामी जान्न चाहन्छौँ। भनाइको मतलब के हो भने राष्ट्रपति ज्यूको कार्यालयबाट जारी गरिएको यो सूचनालाई अथेन्टिक मान्ने हो भने
नै पर्यो नि, भन्ने अब कुरा त छ। कहाँ मान्ने हो भने होइन, अथेन्टिक मान्ने हो भने महामहिम राष्ट्रपतिज्यूले जुन ढङ्गले प्रधानमन्त्रीज्यूको सिफारिसलाई अनुमोदन गर्नुभयो, सामान्यतया संवैधानिकमा प्रधानमन्त्रीले कार्यकारी अधिकार प्रधानमन्त्रीको हुन्छ, प्रधानमन्त्रीले गरेका सिफारिसहरू मन्त्री परिषदको सिफारिसलाई उल्टाउने अधिकार राष्ट्रपतिलाई हुँदैन। तर राष्ट्रपति महोदयले आफ्नो विवेकको प्रयोग गरेर केही दिनसम्म यसलाई पेन्डिङमा राख्न सक्ने, छलफलमा लान सक्ने अथवा अरू कुनै बाटो विधिबाट समाधान खोज्न सक्ने केही गुन्जाइस थियो कि त्यो गुन्जाइसमा टेकिएन कि त्यो गुन्जाइसलाई प्रयोग गरिएन कि भन्ने कुरा पनि छ। यसमा पनि बेनिफिट अफ डाउट दिन सकिन्छ। संवैधानिक हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर नभन्नु होला नि, सिधै भन्नु होला। प्रधानमन्त्रीले जसरी यो संविधानमा टेकेर भन्ने हो भने प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार छैन। तीनवटा कारण छ जुन बेला संसद विघटन गर्न त्यो परिस्थिति सिर्जना हुन्छ। एउटा त कुनै व्यक्ति प्रधानमन्त्री हुन चाहन्छ, उसले बहुमत प्राप्त गर्न नसकेको अवस्थामा, अथवा मिलिजुली सरकार गठन नभएको अवस्थामा, अथवा कुनै पनि विधेयकहरू जति पनि सरकारले ल्याएका विधेयकहरू पारित हुन नसकेको अवस्थामा, अल्पमत मात्रै हुने पारित हुन सकेन भने त्यो अवस्थामा वास्तविक मत कति रहेछ त सरकारको भन्नको लागि त्यो स्थिति सिर्जना हुँदा मात्रै मध्यावधि निर्वाचनको लागि संसद विघटन गर्न सक्छ प्रधानमन्त्रीले। तर यो स्थिति होइन नि त, नेकपा फुटेको छ अहिले, फुटेको छैन। नेकपा आफै झन्डै 2/3 बहुमतको स्थिति हुँदाहुँदै प्रधानमन्त्रीले यो कदम चाल्नु त यो कुर्सी जोगाउने खेल मात्रै भएन। अब पोइन्ट टु बी नोटेड, भन्नुहोस् तपाईँ। ए बाबा, युट्युबमा गरम मसला चाहिन्छ सोसियल मिडियालाई भन्दैमा पुण्य गौतमले ठाडो राजनीतिक वक्तव्यबाजी गर्दैन। उसले विवेक पुऱ्याएर एउटा पिएचडी स्तरको मान्छेले कसरी बोल्छ त्यो तपाईँलाई थाहा छ। र मैले तपाईँलाई यति कुरा स्पष्ट भनौँ कि सडकमा संवैधानिक छ कि असंवैधानिक छ यति भनिदिनुहोस्। अब तपाईँको धेरै संविधान त प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। यो संविधानले प्रधानमन्त्रीलाई सुन्नु भङ्ग गर्ने अधिकार अब म राजनीतिक कुरा गर्छु। संविधान भन्दा माथि राजनीति हुन सक्छ कहिलेकाहीँ, किनभने जनताको फैसलालाई, जनताको अदालतलाई सर्वस्वीकार्य मान्नुपर्छ। जहाँसम्म राजनीतिक निर्णयको कुरा हो, संसदको सबैभन्दा माथिल्लो निकाय हो त। म भन्दैछु त तपाईँलाई, संसद भन्दा पनि सार्वभौम सत्ता त जनता पनि इच्छा नि त। जहाँसम्म यो कम्फर्ट जोनमा सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ भनेर हामीले देखिरहेका छौँ, त्यस्तो कम्फर्ट जोन त्यहाँ छैन। अब मैले कसैको डिफेन्स पनि गर्न चाहन्न। म कन्साइन्सले जज गरेको तितो सत्य ओकल्न चाहन्छु। प्रधानमन्त्री केपी ओलीको पक्षमा हो त्यसो भए आजको कदम? ए बाबा, मैले उत्तर दिन पाएको छैन। तपाईँले हजारवटा प्रश्नको बाण वर्षाउनुहुन्छ, मलाई उत्तर दिन त मौका दिनुहोस्। म टु दि पोइन्ट कुरा गरिदिन्छु। संवैधानिक हिसाबले प्रधानमन्त्रीलाई सिफारिस गर्ने अधिकार होला, त्यो हुन सक्छ। हिजो मनमोहन अधिकारीज्यूले पनि गर्नुभयो, गिरिजाबाबुले पनि गर्नुभयो। तर राजनीतिक हिसाबले अहिलेको बेला अहिलेको मौका अहिलेको परिस्थितिमा म भन्दैछु त उत्तर तपाईँलाई, म उत्तर तपाईँलाई दिँदैछु। कुरा नकाट्नु न चटचटी। म भन्दैछु राजनीतिक हिसाबले यो सही भएन। सम्माननीय प्रधानमन्त्रीज्यूले जे गर्नुभयो, प्रधानमन्त्री केपी शर्माले असंवैधानिक कदम चाल्नु भयो नि त। मेरो विचारमा जनमतको सम्मान गर्ने प्रधानमन्त्री केपी ओलीको विपक्षमा यो कदमको राजनीतिक हिसाबले यो बेठिक भयो भन्ने मेरो ठहर हो। एउटा कुरा त बल्ल क्लियर आयो नि, कति घुमाइ फेरि रोटी पोल्या जस्तो गर्नुभयो तपाईँ। एउटा व्याख्या विश्लेषण सहित गर्नु परेन, त्यतिकै ठाडो सपाट कहाँ गरेर प्रचण्ड र माधव नेपालको अभिष्ट चाहिँ पुरा भयो नि त। त्यसरी हेर्नु हुँदैन, हामीले हेर्ने कुरा हेर्नुहोस्। अझ पनि म तपाईँलाई के भन्न चाहन्छु भने सम्मानित अदालतमा यो कुरा केसको रूपमा जाला, अथवा राष्ट्रपति कार्यालयबाट जुन सूचना जारी गर्यो त्यो सूचनाको आधारमा मात्रै अब चुनाव भयो। ल 17 वैशाख 17 र 27 को लागि चुनाव हुने भयो। अब टिकट पाउन मैले पाउनुपर्छ, नै मलाई त्यही केटी चाहिन्छ, मलाई टिकट चाहिएरै छाड्छ भनेर धेरैले मर्निङ वाक नेताहरूको डेरातिर नगर्नु, घरतिर नगर्नु। किनभने अहिले पनि अदालत जिउँदो छ र अदालतमा यो केस पुग्न सक्छ। मैले त्यो सङ्केत पाएको छु र सम्मानित अदालतले दुधको दुध पानीको पानी छुट्याउने गरी राजनीतिक हिसाबले जनताको फैसलालाई जनताले जुन अभिमत दिनुभएको छ अघिल्लो निर्वाचनमा, त्यो म्यान्डेटलाई कदर गर्दै चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, तपाईँ र तपाईँका न्यायाधीशहरूले जनताको मतलाई सम्मान गर्दै यो 5 वर्षसम्म जुन म्यान्डेट पाएको छ सरकारले, त्यो काम गर्ने मौका पाउनुपर्छ। लोकतन्त्रमा सरकार अदली बदली हुन सक्छ, तर कन्स्टिट्युसनल कु हामीलाई मान्ने छैन। प्रधानमन्त्रीको राजीनामा भएको 10 मिनट पनि बित्न नपाउँदै भारतीय अभिव्यक्ति आयो। भारतीय अभिव्यक्ति आयो। प्रधानमन्त्रीले चाहिँ अब के अरे निर्वाचन गर्ने भन्ने बित्तिकै, राष्ट्रपतिबाट स्वीकृत हुने बित्तिकै भारतीय अभिव्यक्ति आयो। भारत खुसी भयो भनेर आयो।
हेर्नुहोस् त यो कस्तो अविडम्बना। तपाईँलाई एउटा कुरा भनिदिउँ, एक्सिडेन्टल प्राइम मिनिस्टर भनेर सञ्जय बारुले जुन किताब लेख्नु भयो नि मनमोहन सिंहको विषयमा, त्यो तपाईँले एकचोटि पढ्नुहोस्। पोलिटिक्सभित्रको जिगज्यागको विषयमा बाहिरबाट टाढाको हिमाल देखे जत्तिकै सुन्दर कुराहरू देख्न सकिँदैन। त्यस कारणले गर्दाखेरि भारतीय पक्ष त जहिले पनि नेपालको बेहित चाहन्छ, नेपालको प्रगति उन्नति हित कहिले पनि उसले चाहेको छैन। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध भारतीय विस्तारवादले धारा नङ्ग्रा गाडेको तपाईँलाई थाहा छ। भारतीय एजेन्टहरू सच्चा देशभक्तको बदनाम गरिरहेका छौँ। आफै चोर आफ्नै ठुलो चोर भने जस्तो भइरहेको छ। त्यसैलाई सफल पार्न पार्टीकै नेताहरू लागे नि त पछिल्लो समय। त्यो होइन, भारतीय विस्तारवादी शासक वर्गले के चाहन्छ भन्ने कुरो डिसासिभ होइन। हामीलाई विदेशी तत्त्वले गरेको चलखेलको कुनै महत्त्व लाग्दैन। हामी त्यसलाई ठाडै खारेज गर्छौँ। जहाँसम्म हाम्रो देशको आन्तरिक मामिलाको कुरा छ, मलाई जहाँसम्म लाग्छ अब अदालतले टाङ अड्काउन मिल्दैन। हलो अड्काएर गोरो छुट्ने होइन। यहाँ कुनै पनि अथोरिटेरियन रेजिमको पक्षमा हामी छैनौँ र लोकतन्त्रमा चुनाव हुन्छ। आकाशै खसे जस्तो, धरती नै फाटे जस्तो, बबन्डर हुने, सुनामी आउने हुँदैन। मानव चुनावै भयो भने पनि के हुन्छ त? चुनाव हुन्छ, लोकतन्त्रमा जनताले सामान्य रूपमा लिनु भएको छ तपाईँले। जनतालाई ठगिए, जनता ठगिए, जनतालाई बेवकुफ बनाइए भन्ने सोच्नु भएन? लिटिल भएर फ्याटम्यान खसे जस्तो आणविक बम खस्या छ त यहाँ, द्वन्द्व भएको छ त, हिंसा आर्थिक भार त पर्यो नि त देशलाई, जनतालाई त आर्थिक भार परेन। राजनीतिक हिसाबले इनकरेक्ट भयो भनेर मैले भनेको छु। आर्थिक व्यवहार नगरौँ, किनभने 5 वर्षपछि स्मूथली चुनाव हुन्छ। नगरौँ भन्ने अनि निर्वाचन घोषणा भइसक्यो, नगरौँ भनेर भयो त अब वैशाखमा निर्वाचन हुँदैछ। त्यही भएर त म भन्दैछु, जस्तो सुकै परिस्थितिको लागि पनि पुण्य गौतमहरू तयार छन् ठुला आन्दोलनको नेतृत्व गर्नेदेखि चुनावी महासमरमा होमिन पनि शिरमा कफन हामीले बाँधिसकेका छौँ। तपाईँ आफैले भनिसक्नु भएको छ प्रधानमन्त्रीको कदम यो असंवैधानिक छ भनेपछि पुण्य गौतम यो प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्धमा सडकमा उत्रिनु। मैले संवैधानिक असंवैधानिक भनेर कानुनको नौसिङ पहिलाउने, कानुन चस्माबाट हेर्दा, राष्ट्रियताको आँखाबाट हेर्दा अहिले निर्वाचनको घोषणा गर्नु भनेको अरूतिर अन्तर्सहितमा जनता भने जस्तो कोहीला के धन्दा घर जग्गा खानकै धन्दा भने जस्तो हो। र सम्माननीय प्रधानमन्त्रीज्यूले टाढासम्म हेर्न सक्नु पर्थ्यो, दूरदृष्टि राख्न सक्नु पर्थ्यो। यो कुरोमा उहाँ चुक्नुभयो भन्ने मेरो ठहर हो र म स्पष्ट भन्न चाहन्छु, हिजो सम्माननीय प्रधानमन्त्री यो स्थिति आउनको लागि माधव प्रचण्ड हो भन्नाले उनीहरूको त्यो कतिको भन्नाले उनीहरूले गर्दा भएको हो कि होइन यो अवस्था सिर्जना भएको जस्तो लाग्दैन तपाईँ? अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, बोलबोल माछा मुखभरि पानीको स्थिति हुन्छ कहिलेकाहीँ राजनीतिमा। मैले सबै कुरो उभाउ बान्ता गरेर तपाईँलाई सुनाउँदिनँ, सबै कुरो मिडियामा सुनाउन लायक पनि हुँदैन। मैले सडकबाट याद गर्नु ल, पुण्य गौतमले सांसद मन्त्रीहरूले, नेकपाका सांसद मन्त्रीहरू डिफेन्सिभ हुँदाखेरि म सडकमा उत्रिएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, नेपालको महान झन्डा, नेपालको महान सिमाना अनि कालोपानी लिपुलेक लिम्पियाद्वारा नेपालले जब मानचित्रमा अटायो त्यसको पक्षमा हामीले लडेका थियौँ। सरिता गिरी जस्तो देशद्रोहीको फुली थुत्न पनि हामी सक्षम भएका थियौँ। नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएर देशको सिक्किमीकरण हुनबाट हामीले रोक्यौँ। यो कुराको म प्रशंसाको मैले डिफेन्स गरेको थिएँ। म आफै अलोकप्रिय हुने जोखिम मोलेर पनि मैले डिफेन्स गरेको थिएँ। तर हुटिट्याउले आकाश थामे जस्तो अथवा फिस्टाको तौलले बाँस नुगे जस्तो परिस्थिति बनाउनु हुँदैन। म अब एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सडकमा हिँडिरहेको छु, आफ्नो इमानको कमाई खाइरहेको छु, ऋणमा चुर्लममा डुबेको छु, एउटा मध्यमवर्गीय मान्छे। म आज आर्थिक रूपमा तन्नम भएको छु। कसरी? त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमले कसैको आना सुकी फुटेको कौडी पनि खाँदैन। र अर्को कुरो, मलाई ब्रह्मले जज गरेको, कन्साइन्सले जज गरेको कुरा बोल्नु छ र म कुनै सम्झौता गर्दिनँ। स्पष्ट रूपमा म भन्न चाहन्छु, अहिले जसरी संसद विघटन भएको छ यो कुरा राजनीतिक हिसाबले गलत छ। यसको परिणाम हामी भोग्न तयार हुनुपर्छ। र म भन्न चाहन्छु तपाईँलाई, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। प्रतिकूल स्थितिको पनि सामना गर्न हामी तयार छौँ र मलाई अझै पनि आत्मविश्वास छ, नेकपा अहिले पनि जनताको बिचमा गएर कम्फर्ट जोनभित्र छिरेर बहुमत ल्याउन सक्ने तागत अहिले पनि एकताबद्ध नेकपाले राख्छ। नेकपा फुट्दैन, नेकपा एकताबद्ध भएर जान्छ। कुनैजी राष्ट्रपतिले विघटनको स्वीकृति गरिराख्दाखेरि सेनामा तरङ्ग आएको छ। पछिल्लो समय राजावादीलाई फाइदा पुग्ने देखियो नि त। अब फिलोसोफिकली इनकरेक्ट टर्मिनोलोजी तपाईँ युज नगर्नुहोस्। राजावादी हुँदैन,
याद गर्नुहोला राजतन्त्र हुन सक्छ राजावाद हुँदैन यो फिलोसफी छैन राजतन्त्रवादी भन्नु पर्यो त्यसो भए हैन ल राजतन्त्रवादी नै भने तपाईँ त्यसको भनिदिनु अब यस्तो हो त्यो डेट फिलोसफीमा जानु हुँदैन डेट एक्सपायर दबाई खाइयो भने रोगी जिउलाई खतरकै पारेर समाप्त पार्छ त्यस कारणले गर्दाखेरि बरु तपाईँको रोगी जिउ छ भने लोकतन्त्रमा केही रोग व्याधि लागेको छ भने टुनामुना झाँक्री साक्री औषधि गर्नुहोस् तर तपाईँले डेट एक्सपायर दबाई खानु भने तपाईँ खतरकै जानुहुन्छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु तरङ्गित हुनु त त्यसो भए तरङ्गित तपाईँ सेना हो र तपाईँ मानव सेनाको प्रधान सेनापति जस्तै तपाईँले वक्तव्यबाजी गरिरहनु भएको छ घाटे के भन्नु सेना के सेनाको कुरो आइसकेको छ अहिले मिटिङ बसिरहेको छ आकस्मिक बैठक बसिरहेको छ बस्छ त मिटिङ नबस्ने पनि सेना हुन्छ यो परिस्थितिलाई कसरी ह्यान्डल गर्ने भन्ने होइन एउटा कुरा के हो भने राजनीतिक विषयमा तरङ्गित हुने भन्दा पनि समीक्षा बैठक बस्छ फेरि एउटा कुरा ख्याल गर्नु होला नेपालको सेना भनेको पाकिस्तानको सेना जस्तो होइन ऊ गर्दैन यसले कहिले पनि लोकतन्त्रको मूल्य र मान्यताभन्दा बाहिर जाँदैन र यसले देशभक्तिलाई प्रस्थान बिन्दु बनाएर अगाडि बढ्नुपर्छ बढ्छ मेरो विश्वास हो र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने अब यदि मलाई त अहिले पनि के लाग्छ भने 11th आवरमा अदालतले आफ्नो एउटा सही फैसला दिएर फेरि संसदलाई बिउताउनेछ र फेरि सरकारी प्रक्रिया मानौ यही सरकार वा नयाँ सरकार गठन हुने प्रक्रिया सुरु हुनेछ सर्वोच्च अदालतले त्यो भर्डिक्ट दिनेछ त्यसको प्रतीक्षा गर्नुहोस् मेरो विश्वास हो यदि त्यो भएन भने मुलुकमा कुनै आँधी तुफान सुनामी आउँदैन निर्वाचनमा जान्छ निर्वाचनमा जाँदाखेरि नेकपा आफ्नो एजेन्डा लिएर जान्छ र फेरि पनि थला परेको काङ्ग्रेसलाई राम्रै पराजयको स्वाद चखाउँदै नेकपाले जित्नेछ तर यति धेरै ल्यान्डस्लाइड भिक्ट्री चाहिँ गर्ने छ कि छैन मलाई थाहा छैन अब भनेपछि राजनीतिक कदम त गलत हुँदाहुँदै पनि तपाईँले त सामान्यीकरण गरिदिनु भयो माधव नेपाल ओली भन्नाले प्रचण्ड पक्ष पनि यतिकै चुप लाएर त्यो निर्वाचन आउने निर्वाचनमा सहज तरिकाले स्वीकारेर अरे बाबा तपाईँसँग के विकल्प छ कस्ता कस्ता परिस्थितिको सामना गर्नुपर्छ राजनीति गर्ने मान्छेले म त हिरासतमा हड्डी पसली भेटेर अब किरोसेरा टु अपरेसनमा दे आर अलरेडी किल्ड भनेर हाम्रा साथीहरू मारिएको बेलामा यातना सहेर जीवनको दियो जलाएको अखण्ड दीप जलाएको मान्छे हो नाफाको जीवन बाँचिरहेको छ त्यस कारणले गर्दाखेरि हामी सुखमा उत्पात चुरीफुरी गर्ने ताईको फुरल्ला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुने र दुःखमा मरिच जस्तो स्याप्पै चाउरिने धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्ने अथवा वडा सदस्यमा जमानत जफत हुने हैसियत छ तैपनि राजनीतिक परिवर्तनको डिङ हाँक्ने टाइपको फजुल कुरा गर्दैनौँ जुनेलो पड्के जस्तो पड्किँदैनौँ चड्किँदैनौँ सबैलाई एउटै हाँडीमा राखेर भुट्ने अथवा सबैलाई एउटै ढिकीमा राखेर कुट्ने काम गलती भए पनि अब यो भन्दा पछाडि ब्याग हटेर अथवा अर्को त्यो निर्णय उल्ट्याउने खालको अथवा कुनै कदम हुन सक्दैन यसलाई स्वीकारेर जानुपर्छ भन्ने मत होइन त तपाईँ अब एउटा कुरा तपाईँलाई भन्न चाहन्छु नव उदारवादको तारे भिरमा पुँजीवादको लौरो टेकेर लडखडाइरहेको नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको गगन थपा र विश्वप्रकाश शर्माको शिरबाट झरेको त्यो केस हो जो अब कहिल्यै उम्रिनेवाला छैन खिर्राको बोटमा कहिल्यै जाइफल फल्दैन पश्चिमबाट सूर्य उदाउँदैन फेरि पनि नेकपा एउटा हिम्मत साहसका साथ निर्वाचनमा जान्छ जनतालाई विश्वास हुने गरी आफ्ना आत्मालोचना पनि गरेर जान्छ हाम्रा कमी कमजोरीको पनि निर्मम समीक्षा हुन्छ पार्टी एकताबद्ध भएर जान्छ क्रान्तिकारी कदमहरूले त नेकपा खोइलिन्छ होला नि अरे बाबा खोइलिने भुत्रिने आदि इत्यादि पानी जिम्लिएको छ तपाईँ हतार नगर्नुहोस् केही पनि हुनेवाला छैन हामी कविहरूको हृदयले कविता फुराए जस्तै राजनीतिक कल्पनाशीलतामा बहकिनु हुँदैन भावुकताको ढुङ्गा चढेर राजनीतिक सयर गर्न सकिँदैन भावनाले देश हाँक्दैन विचार र राजनीतिले हो र म एउटा कुरा के भन्न चाहन्छु भने नेकपालाई दण्डित गर्न जनताले चाह्यो भने विकल्प चुत्थो विकल्प नेपाली काङ्ग्रेस बनेको छ त्यो बाहेक अरू थर्ड फोर्स आउने सम्भावनै छैन नेकपाले भिख दिएर एकजना लिङ्गदेन केटो कराउँदै थिए अहिले स्वास्थ्य लाभको कामना गर्नुपर्ने स्थितिमा पुगेका छन् बिचरा बिएमा पनि फेल भयो कि के गरे मलाई थाहा छैन पढाइ लेखाइ पनि राम्रो रहन्छ केटाको त्यस कारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि नेकपा निर्वाचनबाट कहिले पनि पिठ्यौ फर्काएर पछाडि भाग्दैन र यदि निर्वाचन हुने हो भने दुर्भाग्यपूर्ण र आपत्तिजनक स्थितिलाई पनि स्वीकार र कठिनभन्दा कठिन परिस्थितिलाई पनि स्वीकार र प्रतिकूलभन्दा प्रतिकूल स्थितिलाई पनि अनुकूलतामा फेरेर जनताको बिचमा गएर जनताको काखमा लुटपुटिएर माफी मागेर अनि जनतासँग माइबाप जनतालाई माइबाप भगवान सम्झिएर जनता जनार्दन हुन् भनेर हामी जनताको बिचमा जानेछौँ यदि पराजयको गोर्खे लौरी लगाउनु हो भने एक कार्यकाल चाख्न पनि तयार छौँ तर मलाई आशा छ नेपाली काङ्ग्रेसले अरू 10 वर्ष सत्तामा ढिम्किने कुरा च्याउनै पर्दैन र नेकपाले आफ्नो स्थिर सरकार दिने कुरोमा एकताबद्ध भएर जानेछ
तर म अहिले पनि तपाईँलाई भन्न चाहन्छु राष्ट्रपति कार्यालयको यो जुन सिफारिस छ यसलाई अदालतले आफ्नो तरिकाले नयाँ ढङ्गले व्याख्या गरेर फेरि संसद बिउताएर 5 वर्षसम्म स्थिर सरकारको प्रक्रिया अगाडि बढाउने बाटो खुलाउँदैछ। हस् पुण्यजी, यो महत्त्वपूर्ण विषय, यो तातो विषयमा आफ्ना कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। कतिपय साथीहरूले शङ्का गर्नुभएछ, तपाईँहरू क्यामेरा अफ नगर्नु होला, एउटा जरुरी कुरा छुटेपछि पछुताउनु पर्ला। र म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतम टिकटको लोभमा बोल्ने मान्छे होइन। कुन टिकट, कस्तो टिकट भन्नु होला। सचिवमा लड्ने भन्ने छ र अर्को कुरा के भने पार्टीको त महाधिवेशनमा म एकदम स्वतः स्फूर्त रूपमा पार्टी सचिवको क्यान्डिडेट त हुँ नै। वीरको अगाडि बढिसक्यो। तर अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, संसदीय चुनावमा टिकटको मैले त एकदम फर्किनु पर्थ्यो। ओहो, चुनाव आउने भयो, अब मैले पनि टिकट पाउने भएँ, म पनि वान अफ द क्यान्डिडेट। अब मेरो हातमा वैशाखपछि टिकट आउँछ, आउनुहोस् साथीहरू भनेर तपाईँहरूलाई पञ्चभोज खुवाउनु पर्ने हो मैले। तर म त्यसरी ताईको फुराला जस्तो फुरुक फुरुक हुन्न, जुरुक जुरुक हुन्न। मलाई त्यस्तो कुनै रत्योली मनाउनु पनि छैन, कुनै क्याबरे डान्स पनि गर्नु छैन। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, लोकतन्त्र हो, यहाँ चुनाव पनि हुन्छ, ढिलो चाँडो होला। तर अहिले जो संसद विघटनको एउटा निर्णय भएको छ त्यो प्रियकर छैन। यो सच्याउन अदालत संवैधानिक हिसाबले तम तयार हुनुपर्छ। हस्, धन्यवाद। थ्याङ्क यू।